झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन काँडाकी फुलको 39औं निबन्ध रहेको छ बन्दुकसँग शब्दको परेड। बन्दुकसँग शब्दको परेड। त्यो समय चारैतिर हत्या बलात्कार आतंकबाट जर्जर बनेको थियो देश। सेनाहरू भन्थे युद्ध हामीले जित्यौं, विद्रोहीहरू भन्थे युद्ध हामीले जित्यौं। खोइ युद्ध कसले जित्यो कसले हार्यो कुन्नी। तलका मान्छेहरूलाई केही थाहा थिएन, उनीहरू त दुवै पक्षलाई जम्कापेट हुँदा निरीह भएर हो युद्ध तिमीले जित्यौ भन्थे, किनभने दुवै पक्षसँग बन्दुक थियो। उनीहरूलाई अलिकति शङ्का लागे यो बन्दुक सिधै जनतामाथि फर्किएर सोधिन्थ्यो, पड्किन्थ्यो र जनताको लास भुइँमा रगताम्य बनेर उर्लुक्क लड्थ्यो अनि जीवन एकछिनमा निष्प्राण बनेर मुर्दामा रूपान्तरित हुन्थ्यो र सोझ्याउनेहरू विजयको सास फेर्दै भन्थे होलान् हाम्रा दुश्मनको यही अभिगत हुन्छ। कति निर्दयता र निष्ठुरता जसमा मान्छेको हृदय छैन। बन्दुकले जसलाई निले पनि उही नेपाल आमाका सन्तानलाई निल्थ्यो, उनीलाई चोट लाग्थ्यो, तर उनको पीडा कसले बुझ्यो अनि उनका आँखाबाट बगेका आँसु कसले पुछ्यो। यो धरती वत्सलाको रूपमा परिणत भयो जहाँ जसको वध गर्न सकिन्थ्यो। यता ज्ञानेन्द्र शाहले देशको बागडोर आफ्नो हातमा लिएर जनताका थोरै भएका मौलिक अधिकारहरू पनि खोसेका थिए, मुलुकलाई अँध्यारामा राख्न खोजेका थिए। उनले यति मात्र होइन, पत्र पत्रिका रेडियो टिभीहरूलाई सेन्सरलाई उफ यो 21औं शताब्दी सूचना प्रविधिको यो संसार एउटा सानो गाउँ जस्तो भइरहेको बेला नेपालीहरूले भने कत्रो भण्डर बेहोर्नु पर्ने। सबैभन्दा अभागी नेपालीहरू जसलाई नियतिले मात्र ठगेको होइन, आफ्नै देशका शासक प्रशासकहरूले पनि ठगे, जसलाई भगवानको अवतार ठानेर उनीहरूले आस्था राखेर पुजिरहे, त्यही भगवानको अवतारले उनीहरूमाथि दमन गरिरह्यो। त्यसको विरुद्धमा चुपले पाप लाग्छ भन्थे गाउँका उमेर ढलेका बुढापाकाहरू। उनीहरूको आफ्ना जवान छोराछोरीहरू मारिएका पीडाले आँखा उभाएका थिएनन्। उनीहरूका शोकमग्न मनले यो बर्बरता निर्ममताको समय चाहिरहेको कहाँ थियो र उनीहरूका धमिला आँखाहरू जीर्ण शरीर सुकोमल छोराछोरीहरूको वध देख्न र त्यसको पीडा थेक्न चाहन्थ्यो होला र। तर नचाहेर पनि उनीहरूले धमिला आँखा र जीर्ण शरीरले यो पाशविक वध हेर्नु पर्थ्यो र त्यसको पीडा थेक्नु पर्थ्यो। तर पनि उनीहरू मौन थिए, किनभने उनीहरूको भगवानका अवतारले गरेको निर्मम व्यवहार पनि मान्य थियो। बोले महापाप लाग्थ्यो। मानव मन हो, अति भएपछि सहन गाह्रो हुन्छ। बुढापाकाहरू पनि बिस्तारै बोल्न थाले। यो अति भो, रगतो खोलो, कति पिउँदो रहेछ यो अवतारले, यसलाई टिपेर मिल्काउन पाए क्या हैसन्चो हुन्थ्यो। हो ज्ञानेन्द्र शाहको आफ्नो विरुद्धमा बोले। लेखेमा गोली हान्ने आदेश थियो। उनको आदेश पालना गर्न खटिएका थिए सेना पुलिसहरू। उनीहरू यति छाडा थिए जसलाई जे पनि गर्न स्वतन्त्र थिए। यो समय यति अप्ठ्यारो थियो, मानवताका पक्षमा लेख्ने बोल्नेहरूले को जतिखेर पनि कलम भाँचिन सक्थ्यो, हात खुट्टा भाँचिन सक्थे अथवा ज्यानै पनि जान सक्थ्यो। जीवन यति असुरक्षित थियो। त्यो समयमा कालले जसलाई जतिखेर पनि सलक्क निल्न सक्थ्यो अनि मान्छे जतिखेर पनि गायब हुन सक्थ्यो। यस्तो आफैमा अप्ठ्यारो समयमा कलमको धर्म निर्वाह गर्नु आफैमा सजिलो काम थिएन। म यही काम गरिरहेकी थिएँ। शब्द र बन्दुक बारुदको घेराभित्रबाट खेलाउनु भनेको कम चुनौतीपूर्ण थिएन। झन् बन्दुकको शासनमा त्यस विरुद्धका शब्दहरू कलमले उकेल्दा के आगो नहुन। बन्दुकका मालिकहरू त्यही आगोभित्र परेर पड्किँदै थिए शब्दहरू। म निकै समय अगाडिदेखि कान्तिपुर पब्लिकेसन्समा स्तम्भकारका रूपमा काम गरिरहेकी थिएँ। आफ्ना व्यावहारिक खर्चहरू पनि त्यसैबाट टार्न थालिसकेकी थिएँ। जहाँ पसेर मैले आफ्नो अस्तित्वको निर्माण मात्र गरिन, आफ्नो स्वतन्त्र छवि पहिचान पनि बनाइसकेकी थिएँ। राजाको प्रत्यक्ष शासन सुरु भइसकेपछि मैले महिना जति स्तम्भ लेख्न छाडेर साहित्यिक लेखन गरेँ। त्यति बेला साहित्यिक सिर्जना गर्दा पनि मैले अमानता, बर्बरता र क्रूरता विरुद्ध नै बोलेँ। म जे लेख्थेँ, जे बोल्थेँ बर्बरता, निर्ममताको विरुद्ध नै हुन्थ्यो। त्यही समयको सिर्जना हो व्यवंशमका आस्थाहरू निबन्ध संग्रह, जसमा त्यो समयमा भएका क्रूरता र अन्याय
अत्याचार विरुद्धका विद्रोहको स्वर छ अनि आइमाईका बारेमा वर्षौँदेखि थिचिएको आवाज उन्मुक्त रूपमा अगाडि आएको छ। मौसम बिनाका कुराहरू आएका छन्। बेमौसमका आस्थाहरूमा त्यति बेला मैले लेख्दा बोल्दा मौसम अर्कै थियो, समय पनि अर्कै थियो। त्यही बेमौसमको गर्व हो बेमौसमका आस्थाहरू। मैले जनताको स्थिति र अरू बाहिरी प्रतिक्रिया बुझ्न पनि स्तम्भ लेखन केही समय स्थगित गर्न आवश्यक थियो। मनमा एक खालको कुण्ठा भइरह्यो। आफ्ना विचार आस्थाका कुरा लेख्न नपाउँदाको क्षणको पीडा कस्तो हुन्छ त्यो मैले भोगेँ। मफसलको पीडा, सूचना र सञ्चारविहीन हुनाको पीडा मैले त्यति बेला भोगेँ। त्यति बेला कान्तिपुरका सम्पादक नारायण वाग्ले थिए। उनीहरूसँग पनि मेरो सम्बन्ध सुमधुर रहिरह्यो। उनी बडो मिलासिला थिए मान्छे, बडो सकारात्मक दृष्टिकोण बोकेका मान्छे थिए। मलाई उनीसँग घुलमिल हुन गाह्रो भएन। हुन त उनी सम्पादक म स्तम्भकार दुवैले फरक फरक काम गर्नुपर्ने, तर म र उनीबीच सम्बन्ध जोड्ने काम लेखले गर्यो। यही लेख्ने काम मैले गर्नु पर्यो। उनले चाहेको भए मसँग सम्बन्ध नराख्न पनि सक्थे, तर पनि उनले एक खालको सम्बन्ध मसँग राखे। म कहिलेकाहीँ जिस्काउँथे पनि, क्या हो नारायण दादा बिर्सेको? उनी कहिले रिसाएनन्। मसँग यस भनेर भन्थे। मैले झमकलाई सम्झिरहेको छु। मलाई आनन्द लाग्थ्यो। त्यो भनाइभित्र आत्मीयता थियो, आफ्नोपन थियो। साँच्चै मिलासिला थिए नारायण दाई। त्यो समयमा कान्तिपुरका एक शब्दको सम्पादन गर्दा सेनाको विशेष निगरानीमा गर्नु पर्थ्यो रे। त्यो समयमा कान्तिपुरका एक शब्दको सम्पादन गर्दा सेनाको विशेष निगरानीमा गर्नु पर्थ्यो रे। शब्दहरू बन्दुकको घेराभित्रबाट बाहिर निस्कनु पर्थ्यो। मेरा शब्दहरू नकाटी निकालिदिन्थे नारायण दाइले। झन् मसँग आगो हुँदै थिए ज्ञानेन्द्र शाहका मान्छेहरू। उनीहरू चाहन्थे होलान् मलाई सिद्ध्याइहालौँ, तर कोही किन हो उनीहरूले सिद्ध्याउन सकेनन्। उहिले रामराज्य कृष्णराज्यका बारेमा त सानैदेखि धेर थोर सुन्दै पढ्दै आएकी थिएँ। रामले राजा भइसकेपछि आफ्ना सबै जनतालाई खुसी र सुखी राखेका थिए रे। कृष्णले पनि आफू राजा भइसकेपछि सबै मान्छेलाई खुसी र सुखी राखेका थिए रे। त्यसो त रावण र कंसको राज्यमा पनि जनता बेखुसी कहाँ थिए र? उनीहरूले पनि जनतालाई सुखशयल ओखाइ पोखाइ दिएकै थिउन्। इतिहासका देउता, मानव, दानव, जुनसुकै राजा महाराजाहरू हुन्, जनताको हित नै सोचेका छन्। आफूलाई भगवानको अवतार ठान्ने नेपालको राजतन्त्रको कहिल्यै जनहित सोचेन। राजतन्त्रले कहिल्यै जनहित सोचेन। त्यसैका अंश ज्ञानेन्द्रको शासन सुरु भएपछि मान्छे मार्ने र मर्ने क्रम तीव्र रूपमा बढ्यो। कोही त सहन नसकेर भन्थे, यो अवतारले उधमै मचायो। कुन दिन देशले रक्तपात थाम्न नसकेर प्रलय हुन्छ अनि ऊ आफै सिद्धिन्छ र आनन्द हुन्छ। हुन पनि यो देशमा रगत यसरी बग्यो कि देशले रगताम्य बन्यो। मैले अवतारका यी सारा कुराहरू देखिरहेकी थिएँ, भोगिरहेकी थिएँ। यो अवतारका वरिपरिका मान्छेहरूले त अवतारको ताण्डव नृत्यलाई राम्रो भन्ने भइहाले। तिनका आसेपासेहरूले पनि राम्रो भन्ने भइहाले। सायद अवतारलाई थोरै मान्छेले राम्रो भने पनि ऊ धेरै मान्छेले राम्रो भने भन्ने सोच्थ्यो। उसलाई मनमनै खुसी लाग्थ्यो क्यारे। ऊ आफ्नो कामदेखि प्रफुल्ल हुँदै उन्मादको सास फेर्दै थियो। खुसी र हर्षका पलहरू मान्छेका रगतका भलहरूमा डुब्दै मनाउँदै थियो। सिङ्गो मानव बस्तीलाई मसान घाटको रूपमा बदल्न चाहन्थ्यो त्यो निर्दयी अवतार। त्यसको वरिपरि घुम्ने मान्छेहरू मसँग भेट हुँदा भन्थे, मान्छे कति अनुशासित भएका छन्। महाराजको शासन सुरु भएपछि हामीलाई त आनन्द भएको छ। तिमी धेरै राजनीति गर। उफ, यिनीहरूको काइतीको बुद्धि। मान्छेलाई गोली हान्ने आदेश दिएर डरले चुप लाग्दा उनीहरूलाई अनुशासनमा राखेको हुन्छ। आफ्नो मालिकको नुन खाएपछि पचाउनै पर्यो नि। मलाई भन्न मन लाग्थ्यो, तर अगाडि केही भन्न सक्दिनथे। केही जवाफ नदिई मौन बसिरहन्थे। कुनै बेला आफूलाई मन नपरे पनि अवतारका मान्छेहरूका पुग्न पुच्छरका कुराहरू सुन्नु पर्थ्यो। आफूलाई मन नपर्ने मान्छेका कुरा एकछिन सुन्दा पनि घन्टौँसम्म सुने जस्तो लाग्छ, जसबाट कतिखेर फुत्क्यौँ जस्तो लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। कुनै बेला त भो तिम्रा कुरा म सुन्दिनँ भन्न पनि अप्ठ्यारो। म मौन रहनु कमजोरी हो या उनीहरूको समर्थन गरेको कोही के ठान्थे कुन्नी? तर म जनताकी छोरी चेली थिएँ, जसप्रति बेमानी गर्न कहिल्यै सकिनँ भन्ने यिनीहरूको काइते बुद्धिले के बुझोस्। त्यो समयमा निकै गाह्रो थियो। न्यायप्रेमी मान्छेहरूलाई
म पनि त्यही जमातभित्रकी मान्छे थिएँ, त्यसै पनि गाह्रो थियो। यता परिवारले पनि त्यति बेला अवैधानिक काम गरिस् भन्दै एक खालको मानसिक यातना दिएको थियो। यी सम्बन्धका नाममा उभिएका आफ्नाहरूको दिमागभरि गोबर भरिएको थियो। यी आफन्त हुन् कि त्यस नामका ऐँधेहरू। कहिलेकाहीँ ममा अनायासै प्रश्न उठ्ने गर्थ्यो, साँच्चै सम्बन्धको जग त्यतिखेर हल्लिँदो रहेछ जब सम्बन्धले आफूलाई बुझ्दैन र आफूले समयलाई बुझ्दैन। जो सम्बन्ध दाजुभाइ, बाबुआमा, दिदीबहिनीको छ त्यो केही पनि होइन रहेछ। आफूलाई त्यो सम्बन्धले बुझ्दैन भने मलाई पनि यो सम्बन्धले पूर्ण रूपमा न त हिजो बुझ्यो, न त आज बुझ्यो, न त भोलि बुझ्नेछ। त्यति बेला मेरा परिवारलाई के लागेको थियो भने मेरो कारणले आफ्नो सर्वस्व बर्बाद हुन्छ र आफ्नो भएको अलिकति अचल सम्पत्ति पनि उठ्छ। मैले कुनै अवैधानिक काम गरिरहेकी छैन। तिमीहरूको सम्पत्ति केही हुँदैन भए म बर्बाद हुन्छु भन्ने कुरो कति बुझाउन खोजेँ तर बुझेनन्। विचार र भावनाका थहमा म जहिले पनि एक्लै भएँ। मान्छे एक्लै जन्मिन्छ र एक्लै मर्छ पनि सायद म पनि त्यसैले एक्लै जन्मेँ र बाँच्नका लागि पनि एक्लै सङ्घर्ष गर्नु पर्यो। वरिपरि तगारा र पर्खालहरू बाहेक थिएन। पारिजातकी बहिनी सुकन्याका बारेमा उनका आत्मसंस्मरणहरूमा उहिले पढेकी थिएँ। सुकन्याले पारिजातलाई पारिजात बनाएकी थिइन्। उनलाई मन पराउँथे म। लोकतान्त्रिक आन्दोलनलाई म जसरी भए पनि सघाउन चाहन्थेँ तर त्यो विचारलाई परिवारले सम्मान गरेन। उफ, के गर्ने होला भनेर म विलखबन्दमा परेकी थिएँ। म एक किसिमले पागल जस्ती भएकी थिएँ। यो समयमा मैले लेखेका लेख र रचनाहरू बन्द बुद्धि भएका मान्छेहरूका आँखा छलेर लोकतान्त्रिक आन्दोलनका पक्षधर पत्र पत्रिकाहरूसम्म पुर्याउने काम गरी बहिनी मिनाले। सबै मान्छे सडकमा निस्कन पनि सक्दैनन्। म यही मान्छे हुँ जसले कलम, अक्षर र शब्दहरू मार्फत त्यसमा सामेल हुन सक्यो। शरीरले सामेल हुन पाएन। साथीहरू कहिलेकाहीँ भेटमा भन्ने गर्थे, बाफले कसैले भन्ने आँट नगरेको तिमीले सृजनामा बोल्यौ, स्याबास जमल। मिनाले मेरा सृजनाहरू बाहिर लगेर लोकतान्त्रिक आन्दोलनको महासागरसम्म मिस्ने काम मात्र गरिन, हरेक कदमलाई मन, वचन र कर्मले सघाउने काम पनि गरी मलाई सघाउने यो कतै नदेखिएको, नचिनिएकी एउटी योद्धालाई सलाम। गाउँका बुजुर्ग भनिनेहरू डरले मुन्टो टाँग बनी हालेर बसेका थिए। उनीहरू लोकतन्त्रको नाभिमै किरा लागोस् भन्ने चाहन्थे। त्यसैले सिधा सिधा मान्छेहरूलाई भड्काउन तम्सेका थिए। यिनीहरू बाहिर हेर्दा जति सुकै सुकिला देखिए पनि भित्र कुहिसकेका काम नलाग्ने फसीहरू थिए जसको बाहिर स्वरूप निकै लोभ लाग्दो थियो। जसको बाहिरी स्वरूप देखेर भुलिन सक्थे मान्छेहरू, तर म कहिले भुलिइन। मेरा विचार र भावनाहरू पनि यिनीहरूको बाहिरी स्वरूप देखेर मक्क परेर भुलिएछन्। अनि त्यो बन्द समय बन्दुकसँग शब्दहरूले उसकै विरुद्धमा परेड यसरी खेलिरहे, मौन समयसँग बोलिरहे, कलमबाट फुत्त निस्किएर अक्षर र शब्दहरू यसरी बोले, देश, म र आकांक्षा। कविता। जुन कविता झमक घिमिरेका कविताहरू 2065 नामक कृतिबाट साभार गरिएका हुन्। यी पंक्तिहरू, देश, म र आकांक्षा। देश, तिम्रो गर्भाशयसँग विद्रोह गरेर मलाई आफ्नै आकृति कोर्न मन छ, जुन आकृतिबाट कुनै समयमा एउटा जीवन चक्र मेरो पनि थियो। यही धरतीलाई थाहा होस्, प्रकृति र समयको जीवन वृत्तमा मेरो पनि अस्तित्व थियो भन्ने थाहा होस्। मन सल्किएका बेला एउटा शहीद हुन मन लागेको छ। मानवता खोसिएको भूमिबाट एउटा अर्को बुद्ध जन्माउन मन लागेको छ, जो मेरो युगको प्रतीक बनेर उभियोस्, मृत्यु पर्यन्त अलग परिभाषा बोकेर उभियोस्। देश, तिमीलाई बलात्कार गरेर एउटा परिवर्तनको युग जन्माउन मन छ। त्यो युगमा एउटा उत्साहको घाम लागोस्, जुन पनि त्यो विशाल आकाशमा आफ्नै स्वतन्त्रता बोकेर भाँसोस्। थुप्रै मनहरू रहेका बेला मलाई अलग रुन मन छ, तर जुन रुवाईपछि एउटा मिठो आवाज होस्, जुन रुवाई मलाई तिम्रै काखमा बसेर रुन मन छ, जो मानवताको स्वरहरू लिएर साक्कै तिम्रो कानमा गुन्जियोस्।
देश, तिम्रो कोख प्रसव वेदनाले थलिएका बेला, तिम्रो आँखाबाट देशको बाढी उर्लिएका बेला मलाई एउटा कुरा खोल्न मन छ, थुप्रै असत्यबाट एउटा सत्य उकल्न मन छ। तिम्रो कोख अझै उजाड बनेको छैन, तिम्रो मातृत्वमा कुनै खोट छैन। तिम्रो कोखबाट सपूत मात्र होइन, कपुतहरू पनि जन्मिरहेछन्, जसले तिम्रो मातृत्वको अपमान गरिरहेछन्, तिम्रो गर्भमा बसेर तिम्रै विरुद्ध धावा बोलिरहेका छन्। यति बेला मलाई प्रश्न गर्न मन लाग्छ, तिम्रो सन्तान कुन हो? के मेरा आँखाले परिवर्तनको सपना देख्नु पाप हो? मनले सुन्दर जगतको कल्पना गर्नु अपराध हो? ए आमा, तिम्रा ओठहरू किन मौन? तिम्रो मन किन स्तब्ध हो? आमा, तिमीलाई यो प्रश्न छ, यो गल्ती हो भने फुटाइदेऊ मेरा आँखा, यो पाप हो भने तोडिदेऊ कल्पना। देश, तिम्रो आत्मा मृतयुगसँगै ओलिएको बेला म समयको कसम खाएर भन्छु, तिम्रो कोखबाट एउटा नयाँ बुद्ध जन्मिनुपर्छ। देश, तिम्रो कोखबाट एउटा नयाँ बुद्ध जन्मिनुपर्छ। मलाई एउटा बुद्ध जन्माउन मन लागेको छ। देश, तिम्रो करणी गरेर मलाई नवयुग जन्माउन मन लागेको छ। त्यस्तै अर्को छोटो कविता पनि यहाँ समावेश गरिएको छ अन्तमा, जुन झमक घिमिरेका कविताहरू 2065बाट साभार गरिएको हो। उज्यालो कविता। सुतिरहेको समयसँग निस्तब्ध मनले प्रश्न गर्यो, धरती कहिले जन्मिन्छ सन्तान? धरती मौन स्तब्ध बनेर आगतलाई हेरिरह्यो। कुना कुनाबाट उज्यालो पोखियो, समयले नयाँ आवाज दियो। धरतीले सन्तान जन्माई, लामो प्रसव पीडाबाट उसले मुक्ति पाई, उसको कोख भरियो। धन्यवाद।